सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरु सधा झैं फेरि पनि म आज तपाईहरुमाझ समीक्षा र पलको केस बारे एक नया अपडेट लिएर आएको छु। भिडियो अन्तिम सम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायलु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। पल शाह र समीक्षा काण्डबारे जसपिन ओझाले लेख्नु भएको लेखन म प्रस्तुत गर्न गइरहेको छु, भिडियो अन्तिम सम्म हेर्नु होला। नेपाली समाजमा अहिले पनि कुमारी तत्त्वलाई निकै महत्त्व दिइन्छ। 16 वर्षदेखि आफ्नो शरीर पुरुषलाई समर्पण गरिसकेकी किशोरीले पनि यस्तो ठान्नु झनै स्वाभाविक हो। त्यही कारण उनले तपाईँले मलाई बिहे गर्नुहुन्छ छाड्न पाउनुहुन्न भन्न थालिन्। तर केटाले बिस्तारै उनलाई वास्ता गर्न छाडे। यहीबाट उनलाई मानसिक तनाव सुरु भयो। आत्महत्या पो गरौँ कि भने जस्तो लाग्न थाल्यो अनि आमालाई सुनाउन पुग्छिन्। आफूलाई एकदमै गाह्रो भएपछि अब मैले यो कुरा मेरो परिवारलाई भन्नुपर्छ भनेर काठमाडौँबाट पोखरा गइन्। सुरुमा आमालाई सबै कुरा भनिन्। अब मैले उसँगै विवाह गर्नुबाहेक केही विकल्प छैन, तर उसले अन्तिममा मलाई धोका दियो भन्दै आमासँग रुन पुग्छिन्। गाउँमा खेती किसानी गरेर दैनिक गुजारा चलाइरहेकी आमाले पनि त्यसो हो भने तैँले उसैसँग बिहे गर्नुपर्छ भनिन्। पीडित र पीडितको परिवारको इच्छा भनेको उनीहरू बीच प्रेम छ र शारीरिक सम्बन्ध समेत भइसकेको हो भने विवाह होस् भन्ने नै थियो। तर केटाले विवाहको प्रस्ताव अस्वीकार गरेपछि उनी झन तनावमा परेकी हुन्। परिवारमा पनि छोरीको अवस्थालाई लिएर तनाव थपिँदै गएको थियो। परिवार जनसङ्घको छलफलमा यो केसलाई सल्ट्याउँ धामधुम गरौँ भन्ने सिचुएसन ह्यान्डल गर्नका लागि केटाले म 2 वर्षपछि विवाह गर्छु भनेको रहेछ। उनीहरू बीच विवाह गर्ने भनेर त्यस्तो केही पनि सहमतिको कागज भएको थिएन, तर मौखिक रूपमा सबैले सुन्ने गरी अडियो रेकर्ड भने गरिएको थियो। केटाले यो अडियो मेरो होइन, यसलाई दुर्गे सरोज लगायतका केटाहरूले एडिट गरेर बनाए भनेका छन्। तर त्यो अडियोबारे उनको परिवारसँग बुझ्दा त्यस दिन पीडितको परिवार पनि छलफलमा बस्नुभएको रहेछ। परिवार लगायत केटाका तर्फबाट आएका दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिहरू बस्नुभएको थियो। उहाँहरू सबैले मोबाइलमा अडियो रेकर्डिङ गरौँ किनकि 2 वर्षपछि यो आवाज फेरिन सक्छ भनेर त्यो अडियो रेकर्ड गरिएको रहेछ। सुरुमा पीडितका आमा बुबालाई किशोरीको अडियो मिडियामा सार्वजनिक नभएको भए पीडकले विवाह गर्ने पो थियो कि भन्ने सुरुमा लागेको रहेछ। पछि त्यो भ्रम तोडियो र जाहेरी दरखास्त दिने स्थितिसम्म उनीहरू पुगेका हुन्। हरेक प्रेमी प्रेमिका बीच सम्बन्ध हुन्छ, हामी बीच पनि भयो होला, त्यो कुरा सामान्य हो। यसलाई धेरै ठुलो कुरा नबनाउनु, फेरि विवाह नै गर्नुपर्छ भन्ने पनि त छैन नि। ऊ प्रेग्नेन्ट भएको भए पो मैले विवाह गर्नुपर्ने हुन्थ्यो, केटाले अडियोमा यस्तै यस्तै कुराहरू बोलेका छन्। यसबाट प्रमाणित हुन्छ कि उनीहरू बीच शारीरिक सम्बन्ध भएकै रहेछ। तिमी करियर बनाऊ, म पनि आफ्नो करियर बनाउँदै गर्छु, तिमी अहिले बच्चै छौ, करियर बनेपछि तिम्रो पनि उमेर पुग्छ अनि विवाह गरौँला भनेर केटाले भनेको अडियोमा सुनिन्छ। उनी धेरै कानुनी प्रक्रिया बुझेर अघि बढेको देखिन्छ। 2 वर्षमा मेरो उमेर पुगेपछि उनले मसँग विवाह गर्लान् भनेर केही समय शान्त बनेको किशोरीको मन त्यसपछि पोल्न थाल्यो। जब उनले फेरि व्यवस्था गर्न र आफ्नो आफ्नो बाटो लागौँ भन्न थाले, उनले आफ्नो पीडा कोसित पोख्ने। दुर्गेश सरोजहरूले पलकै पक्षमा काम गरिरहेका थिए, केही पत्रकारहरूलाई सुनाउँथिन्, उनीहरू पनि पलकै पक्षमा थिए। त्यसपछि उनी झन् ठुलो तनावमा पर्न थालेकी हुन्। पहिले फकाउनेहरूले धम्काउन थाले। काठमाडौँको डेरामा उनलाई असुरक्षित महसुस हुन थाल्यो र उनी डेरा सरेर दिदी भिनाजुसँग बस्न थालिन्। आडियो सार्वजनिक भएपछि पीडितले मलाई फोन गरिन्। उनले म तपाईँ विरुद्ध मुद्दा हाल्छु भनेर रिसाइन्। सुरुमा उनी आफै मसँग न्याय चाहियो दिदी भन्दै आइपुगेकी थिइन्। मैले पत्रकारसँग भेट गराएपछि उनी पुनः सुटुक्कै अन्तर्वार्ता दिन केटा पक्षकै पत्रकारहरूको बगालमा पुगिन्। पत्रकारको कब्जामा परेपछि रातभरि होस्टाइल। मसँग किशोरीले आँसु झार्दै पीडा सुनाएपछि मैले तिमी अब के गर्छौ त भनेर सोधेँ। उनले आफ्नो वास्तविकता मिडिया मार्फत समाजलाई सुनाउन र न्याय माग्न चाहन्छिन् भनेर उसलाई सजाय होस् भन्ने चाहन्छु भनेकी थिइन्। त्यसपछि मैले सीमित पत्रकारलाई उनीहरूसँग भेट गराएँ।
पीड़ित किशोरीले मीडिया समक्ष आफ्नो कुरा राख्नै लागेको थाहा पाएपछि केटाको पक्षमा काम गरिरहेका केही व्यक्तिले अर्को षड्यन्त्र रचे। उनीहरूले मसितको उनको सम्बन्ध समेत टुट्याउने प्रयास गर्दै भनेछन्, तिमीले भेट गरेकी त्यो केटी ठिक छैन, त्यसैले केस हाल्न लगाऊ उली। पल विरुद्धको केस हाल्यो भने तिम्रो करियर बर्बाद हुन्छ, यसरी करियर बिगार्नेको पछि नलाग भन्दै उनलाई उचाल्ने काम गरे। पीडित किशोरी मिडियामा जान लागेको थाहा पाएपछि केटाको पक्षमा खटिँदै आएका दुईजना पत्रकारले उनलाई बोलाएर स्टुडियोमा लगे। एकजनाले टिभीमा अन्तर्वार्ता लिए, अर्काले चाहिँ केटालाई समेत बोलाएर हामी एक ढिक्का छौँ भन्दै लामो भिडियो अन्तर्वार्ता दिए। चर्चित मिडियामा कार्यरत उनले त्यो अन्तर्वार्ता आफ्नो भिडियोमा प्रकाशित नगरी रातारात युट्युबमा हालिदिए, जुन पत्रकारको पीडित किशोरी मिडियामा जान लागेको थाहा पाएपछि केटाको पक्षमा खटिँदै आएका दुईजना पत्रकारले उनलाई बोलाएर स्टुडियोमा लगेका हुन्। त्यस दिन नेपाल प्रेस अनलाइन पल शाहका बारेमा एउटा समाचार आएको थियो र त्यही कुरालाई खण्डन गर्दै पीडितका चर्चित मिडियाको पत्रकारले युट्युब अन्तर्वार्ता लिएका थिए, तर त्यो अन्तर्वार्ता ती पत्रकारले आफ्नो मिडियामा किन प्रकाशन गरेनन् त्यो रहस्यमय छ। त्यसरी भूमिगत ढङ्गबाट अन्तर्वार्ता लिने पत्रकारमाथि प्रेस काउन्सिलिङको ध्यान जान जरुर देखिन्छ। किशोरीले म कहाँ जाँदैछु, कोसँग गफ गर्दैछु र यसलाई अन्तर्वार्ता दिँदैछु भनेर मलाई सबै सुनाउने गर्थिन्, तर त्यो दिन उनले मलाई अन्तर्वार्ता दिन लागेको कुरा सेयर गरिनन्। भोलिपल्ट किशोरी र म बीच केही दिन पहिले भएको टेलिफोन वार्ता नेपाल प्रेस अनलाइनमा प्रकाशित भयो, जुन मैले रेकर्ड गरेकी थिइनँ र मलाई थाहा छैन त्यो कसरी त्यहाँ पुग्यो। म आफै पनि चकित भएँ। उनीहरूले अडियो रेकर्ड प्राप्त भएको छ के गरौँ भनेर सोध्नु भयो। त्यो बहिनीले न्याय पाउनुपर्छ, उसको आवाज बाहिर आउनै पर्छ भनिदिए। यसरी पीडितको पक्षमा लाग्दा मलाई सजाय हुन्छ भने पनि म सजाय भोग्न तयार छु। राति झगडा भएको भोलिपल्ट दिउँसो 12 बजे मेरो मोबाइल म्यासेज झऱ्यो। उनले आश्चर्यजनक म्यासेज थियो, दिदी अब म लड्छु, प्लिज मलाई सहयोग गर्नु। उनले त्यसो भन्दा त खुसी लाग्यो, तर फेरि डर पनि, कुन बेला होस्टाइल हुने हो के ठेगान। अडियो सार्वजनिक भएपछि पीडितले मलाई फोन गरिन्, उनले म तपाईँ विरुद्ध मुद्दा हाल्छु भनेर रिसाइन। सुरुमा उनी आफै मसँग न्याय चाहियो दिदी भन्दै आइपुगेकी थिइन्। पत्रकारसँग भेट गराएपछि उनी पुनः सुटुक्कै अन्तर्वार्ता दिने केटा पक्षका पत्रकारहरूको बगालमा पुगिन् अनि केटाको विरुद्धमा समाचार किन बाहिर ल्याएको भन्दै उल्टै मैसँग रिसाउन थालिन्। यसबाट मलाई प्रष्ट भयो कि ऊ होस्टाइल थिइन्। उनी राति अबेरसम्म मलाई अनेक म्यासेजहरू गरिरहेकी थिइन्। रात पर्दै गएपछि उनले दिदी मलाई जताबाट पनि थ्रेट आइसक्यो, अब म बाँच्नुको विकल्प छैन भन्न थालिन्। मलाई असाध्यै तनाव भयो। उनलाई सहयोग गर्नु र न्याय दिलाउनेहरू बाहेक मसँग अर्को कुनै स्वार्थ थिएन। कसैलाई उचाल्नु पछार्नु जरुर थिएन। म कसैबाट परिचालित पनि हो कि होइन, आफ्नो आत्माले उनको आँसु पुछ्न खोजेकी थिएँ, तर मलाई उनले गाली गर्न थालिन्। यसबाट पनि म पक्का भएँ कि उनलाई मेरो खाँचो छैन। राति अबेरसम्म उनका गनगन सुनेर यति म्यासेज लेखेर सुतेँ। त्यो रात अबेरसम्म हामी बीच लामै म्यासेज आदान प्रदान भयो। उनले भनिन्, हेर्नु मलाई अब जताततै रिस्क छ, उताको घरबेटीले पनि मलाई कल गरिरहेका छन्, त्यो अडियो लिक गर्नेलाई म छोड्दिनँ भन्दै जस्मिन ओझा र समीक्षा अधिकारी बीच भएको यो कुराकानी लाई बिट मार्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। मायालु मिडिया हेर्दै गर्नुहोला। जय देश जय नेपाल। हस्त धन्यवाद।